नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै आइरहेका छौं आज पनि हामी एकजना यस्ता अभियन्ता हुनुहुन्छ वा राजनीतिमा पनि अहिले प्रदर्शनमा संलग्न हुनुहुन्छ सँगसँगै उहाँले अहिले सामाजिक अभियन्ता सँगसँगै उहाँले अर्गानिक कृषि भनेर यति बेला चाहिँ हिँडिरहनु भएको छ त्यसको अभ्यास पनि गरिरहनु भएका छ त्यस्ता पात्रसँग आज हामी कुराकानी गर्नेछौँ यति बेला हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका महासमिति सदस्य तथा प्रदेश योजना आयोगका पूर्व सदस्य डाक्टर दामोदर भुषाल हामीसँग हुनुहुन्छ यति बेला तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद ललितजी हजुर सञ्चालन हुनुहुन्छ ठिक छु केमा व्यस्त हुनुहुन्छ अहिले म तपाईँले ब्याकग्राउन्डमा भनिसक्नुभयो यो सामाजिक उद्यमशीलताको एउटा अभाव मुलुकमा खड्केको छ कि हामीले ठुला ठुला उत्पादन र ठुला ठुला चाहिँ या क्षेत्रमा धेरै पुँजीको आवश्यकता पर्ने क्षेत्रहरूमा भन्दा पनि आम मानिसहरूको सहभागितामा गर्न सकिने साना साना खालका कामहरू मानिसहरूलाई अभ्यस्त बनाउन सकियो भने रोजगारी पनि सिर्जना हुने र आय आर्जनको भरपूर दरिलो आधार पनि अर्थतन्त्रको दरिलो आधार पनि निर्माण गर्न सहज हुने भएको हुनाले म त्यो क्षेत्रमा क्रियाशील छु विशेष गरिकन नेपाल चाहिँ कृषि प्रधान मुलुक भइकन कृषिमा हामी जबसम्म आत्मनिर्भर हुन सक्दैनौँ तबसम्म हामीले अन्य क्षेत्रको चाहिँ रूपान्तरण गर्न सक्दैनौँ तसर्थ हामीले कृषि क्षेत्रलाई नै पहिला समृद्ध गर्नुपर्छ मजबुत गर्नुपर्छ र कृषिका माध्यमबाट हामीले अन्य क्षेत्रहरूको पनि विकास गर्नुपर्छ त्यसकारण त्यो मैले एउटा अभियान बनाएको छु कि चाहिँ कि हरेक किसानहरूलाई राज्यको राज्यले एउटा अभिन्न शक्तिका रूपमा अभिन्न चाहिँ अङ्गका रूपमा बुझोस् किसान भनेको सबैभन्दा चाहिँ पछाडि परेको सबैभन्दा कुनै भूमिका अन्य भूमिकामा अभ्यस्त हुन नसकेको कारणले अरूको अन्य भूमिकामा चाहिँ क्रियाशील हुन नसकेको कारणले मात्रै मान्छे किसान हुन्छ भन्ने जुन बुझाइ छ किसानका प्रतिको हे दृष्टिकोण छ त्यो दृष्टिकोण नै बदल्नुपर्छ किसानलाई सम्मान गर्ने श्रमलाई सम्मान गर्ने प्रणालीको विकास गर्नुपर्छ र मात्रै मुलुक रूपान्तरणको प्रारम्भिक स्टेजमा पुग्छ अहिले हामी मुलुक रूपान्तरणको प्रारम्भिक स्टेजमा पनि छैनौँ जबसम्म यो यो तथ्यलाई आत्मसात गर्न सकिँदैन तबसम्म नेपाल चाहिँ यो अहिले चाहिँ खाद जस्तो खालका परिवर्तनहरू गरे पनि ती परिवर्तनहरूले सारमा चाहिँ रूपान्तरणलाई दिशा दिन सक्दैन अथवा रूपान्तरण स्थापित गर्न सक्दैन हजुर अहिले तपाईँ चाहिँ पछिल्लो समयमा केही चर्चामा हुनुहुन्छ सामाजिक सञ्जालमा हेर्ने हो भने तपाईँको चर्चा अहिले देखिएको छ होइन पछिल्लो समयमा तपाईँले धान खेतमा हाँस पालेर गरेर चाहिँ तपाईँले चर्चा कमाउनु भएको छ नेपालमा नै लगभग यो अभ्यास चाहिँ हेर्दाखेरिमा पहिलोपटक जस्तो देखिएको छ होइन यो खास कस्तो प्रणाली हो यो धान खेतमा तपाईँले हाँस पालन गर्नुभएको छ यो कस्तो प्रणाली भन्नुहुन्छ भने एउटै खेतमा एउटै समयभित्र धानसँगै हाँस र हाँसको अन्डा हाँसको मासु प्राप्त गर्न सक्ने तवरले तय गरिएको एकीकृत धान तथा हाँस पालन कार्यक्रम जुन हरित अर्थतन्त्र निर्माणका निमित्त एउटा कोसेडुङ्गा हुनसक्छ भइरहेको छ त्यो अभ्यास केही हाम्रो एसियाका पूर्वी राष्ट्रहरूमा व्यापक रूपमा सफल भइसकेको टेक्नोलोजी हो जो टेक्नोलोजीलाई नेपालमा पनि उपयुक्त छ जस्तो नेपालमा धेरै मानिसहरूले चामलको उपभोग गर्छन् धान भात खाने गर्छन् त्यही भात खाने चामल हामीले आयात गर्नु परिरहेको यो एकातिरको अवस्था छ भने अर्कोतर्फ चाहिँ हामीले चाहिँ जो खेती गरिरहेका छौँ त्यो खेतीबाट किसानले चाहिँ आशातीत परिणाम आशातीत प्रतिफल पाउन सकिरहेको छैन कृषि त गरिएको छ बेरोजगारी भएका कारणले विकल्प नभएका कारणले गरिरहेको छ तर चाहिँ त्यसबाट जो लाभ हुनुपर्ने हो किसानलाई त्यो लाभ लिन सकिरहेको छैन स्पेसल्ली साना किसानहरू थोरै जमिन भएका किसानहरूले थोरै जमिनबाट पनि दिगो र भरपूर दिगो चाहिँ रूपमा कृषिमा नै जीवनयापन गर्न सकिन्छ कृषिलाई समृद्ध गरेर चाहिँ सम्पन्न जीवन बाँच्न सकिन्छ भन्ने कुराको अहिले कुनै ग्यारेन्टी छैन
भनेको अर्थ त्यो अवस्था छैन, मान्छे कृषिबाट विस्थापित भइरहेको अवस्था छ भने अब कृषिका माध्यमबाट तिमीसँग जो जमिन उपलब्ध छ त्यही जमिनलाई पनि सही ढङ्गले सदुपयोग गर्न सकियो, विशेष गरिकन धान खेतमा हाँस पालन गर्दा गर्न सकियो भने अभ्यास हो। मैले भन्दैछु नि, तपाईँ अघि भनिरहेको थिएँ पूर्वी एसियामा जस्तो जापानबाट यो टेक्नोलोजीको विकास भयो, जापान, कोरिया, तपाईँको चाहिँ भियतनाम हुँदै चाइना र अहिले बङ्गलादेशमा व्यापक रूपमा यसको प्रयोग गरिएको छ र अरू मुलुकहरूले पनि यसलाई व्यापक रूपमा प्रयोग गरिएको छ, तर नेपाल आफैले यस्ता कुराहरूमा अभ्यास नगरेको कारणले कसैले कसैले कहीँ न कहीँबाट सुरुवात गर्नुपर्छ भनेर मैले जो देखेँ बाहिर चाहिँ चाइनामा जाँदाखेरि त्यो देखिसके पछाडि मलाई एउटा कौतूहल त जाग्यो, चाहिँ साँचो अर्थमा चाहिँ जसका कारणले चाहिँ अर्ग्यानिक उत्पादनका तर्फ पनि कृषिलाई अहिले जसरी मन परी धेरै उत्पादन गर्ने नाममा रासायनिक मल र विषादीको प्रयोग गरेर माटो जल र वायुलाई प्रदूषित गर्ने काम गरिएको छ त्यसलाई पनि न्यून गर्न सकिने, साना किसानको आय स्तर पनि वृद्धि गर्न सकिने, साना किसानको आय बढाउन सकिने, रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने, तपाईँहरूले जो अभ्यास उहाँतिर भइरहेको थियो त्यो अभ्यासलाई यहाँ पनि प्रयोग गरौँ किन नगर्ने भनेर मैले चाहिँ विगत 3 वर्षदेखि यो प्रविधिलाई चाहिँ आत्मसात गरेर आफूले पनि खेती गरिरहेको छु र आफू बसिरहेको ठाउँमा समुदायलाई परिचालित गरेर ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ हाम्रो दर्शक महानुभावलाई भनिदिनुहोस् कि तपाईँ कुन ठाउँमा बस्नुहुन्छ र त्यो ठाउँमा कसरी यो प्रणालीलाई लागू गर्नुभएको छ त्यसका विधिहरूको बारेमा एकदम सही कुरा गर्नुभयो चाहिँ धनीजी। यो के म अहिले तिलोतमा नगरपालिका वडा नम्बर 10 छु, उद्यमशील टोलमा छु म। हामी त्यहाँ बसोबास गर्न सुरु गरेपछि नै हामीले चाहिँ त्यो टोलका सबै मान्छेहरूले केही न केही काम गर्नुपर्छ है, हामीले केही न केही काम नगरिकन यो जीवनलाई यत्तिकै बर्बाद गर्नु हुँदैन, समय त यत्तिकै गइ पनि हाल्छ, तर जे गरिरहेछौँ त्यसलाई नवीन ढङ्गले गरौँ भनेर त्यो टोलमा हामीले टोलकै नाम पनि हामीले उद्यमशील टोल भनेर राख्यौँ। त्यहाँ झन्डै 100 घर परिवार छन् त ती 100 घर परिवारले केही न केही काम गरिरहनु भएको छ अहिले यतिखेर चाहिँ, कहिले कुखुरा पालन गर्नुभएको छ, कहिले हाँस पालन गर्नुभएको छ, कहिले चाहिँ तपाईँको च्याउ खेती गर्नुभएको छ, कहिले चाहिँ तरकारी खेती गर्नुभएको छ, कहिले विभिन्न विधामा आबद्ध हुनुहुन्छ। भलै युवा जनशक्ति चाहिँ फेरि पनि त्यसमा सन्तोष पुगेको छैन, उसलाई सफिसियन्ट भएको छैन एउटा, अर्को चाहिँ लर्डले पनि मान्छेलाई विदेश जानका निमित्त प्रेरित गर्दो रहेछ, तर महिला जति पनि साथीहरू हुनुहुन्छ, महिला जति पनि चाहिँ महानुभावहरू हुनुहुन्छ, महिलाहरूले अहिले चाहिँ आफूले गरिरहेका कर्महरूलाई अलिक फरक ढङ्गले त्यहाँ गरिरहनु भएको छ। उद्यमशील टोल तपाईँले जानिहाल्नुभयो, तिलोतमा नगरपालिकाको वडा नम्बर 10 छ, हामी त्यसलाई त्यहाँ एउटा कान्छी बजार भन्ने बजारका नाममा त्यो क्षेत्रलाई चिनिन्छ पहिलेदेखि। त्यो भन्दाखेरि चाहिँ मेरो एकजना मित्रले भन्नुभएको थियो यो चाहिँ गोरखपुरबाट चाहिँ यता पाल्पा हुँदै पहाडी जिल्लातिर चाहिँ जाने बाटो पनि त्यही भएर गएको हुनाले त्यो बुटोलभन्दा पनि पुरानो बजार हो भन्नसम्म भनेकोसम्म मैले सुनेको थिएँ, सायद त्यो त मलाई चाहिँ हिस्ट्री त मलाई त्यति थाहा भएन। त्यो एउटा ऐतिहासिक महत्त्वको ठाउँ हो त्यो कान्छी बजार क्षेत्र भनेको, त्यो क्षेत्रलाई अहिले यतिखेर विभिन्न कारणले अलि त्यो मोबिलिटी त्यहाँको चाहिँ आवाजाजमा यातायातको बाटोमा समस्या आएको कारणले केही कम भएको छ, भलै त्यहाँनिर भरपूर सम्भावना पनि देखिएको छ, त्यसको सँगैमा चाहिँ इन्टरनेसनल क्रिकेट मैदान निजी क्षेत्रबाट निर्माण गरिएको छ। त्यो ठाउँमा तपाईँहरूको कृषि फार्म छ? हाम्रो मेरो पनि कृषि फार्म छ। कतिमा गर्नुहुन्छ धान खेतीसँगै हाँस खेती? अनि मैले अघि नै भने मसँग त खेती त धेरै छैन, म मात्रै 10 कट्ठाको जमिन थियो, त्यसैमा अब खोर बन्न पऱ्यो, पोखरी बन्न पऱ्यो गर्दाखेरि मसँग चाहिँ 5-6 कट्ठा मात्रै होला, तर मैले गर्न चाहेको कुरो के हो भने हामीले जे गरिरहेछौँ त्यो कुरो समुदायमा एक्सपान्सन गर्ने, योपालि हामीले 300 घर परिवारमा धान खेतमा हाँस पालनको कार्यक्रमलाई विस्तार गर्न चाहिरहेका थियौँ, र त्यसै गरिकन चाहिँ वडा कार्यालयहरूलाई पनि उहाँहरूलाई आफ्नो वार्षिक बजेट तथा नीति तथा कार्यक्रममा समावेश गर्न लगाइयो, उहाँहरूले राख्नु भएको पनि छ, सम्भवतः यो कार्यक्रम चाहिँ यो वर्ष राम्रै गरिकन अगाडि जान्छ भन्ने मलाई लाग्छ। ठ्याक्कै भनिदिनुहोस् न, के हुन्छ धान खेतमा हाँस चाहिँ कसरी छोडिन्छ, यो हाँसले कसरी काम गर्छ? यहाँ हामीले सम्झाउनै नसकेको पक्ष के हो भन्नुहुन्छ भने आम मान्छेहरूले धान खेतमा हाँस पालन गर्दै गर्दा हाँसले धान खाइदिन्छ, धान माडिदिन्छ भन्ने खालको कुरो तपाईँले अस्तिको एउटा भिडियोमा पनि त्यस्तै खालको कमेन्टहरू भेटेको थिएँ मैले। यो होइन, सबै साथीहरूलाई एउटा नम्र निवेदन किसान साथीहरूलाई कि तपाईँहरूलाई हामीले भनिरहेको कुरो
अध्ययनको आधारमा अनुसन्धानको आधारमा प्रमाणित भएपछि मात्रै यो कुरा गरिरहेका छौँ र जुन प्रमाणित जुन तथ्य हामीले विदेशमा देख्यौँ एउटा रिसर्चमा चाहिँ पेपरहरू पढ्दाखेरि हामीले थाहा पायौँ त्यतिले मात्रै नभएर हामी स्वयं आफैले पनि त्यो टेक्नोलोजी अवलम्बन गरेका छौँ त्यस भएर आज हामीले निर्धक्कसँग भन्न सक्छौँ कि धान खेतमा हाँस पालन गर्दाखेरि हाँसले धानलाई क्षति गर्ने होइन कि हाँसका कारणले चाहिँ धानको उत्पादन पनि बढ्छ धानमा तपाईँले अतिरिक्त गोड्नका निमित्त जो श्रम लगाउनुपर्छ त्यो श्रम लगाउनु पर्दैन धानमा जो विषादी तपाईँले राखिराख्नुपर्छ त्यो विषादी तपाईँले त्यहाँ राख्नु पर्दैन धानमा अतिरिक्त जुन मल रासायनिक मल अथवा अन्य मलहरूको जुन प्रयोग गर्नुपर्ने हुन्छ त्यो पनि अलि न्यून प्रयोग गरे पुग्ने अवस्थामा हुन्छ त्यस भएको हुनाले यो अत्यन्तै चाहिँ फलदायी धान र हाँस एक अर्कोलाई परिपूरक भएर जान्छन् र हाँसलाई पनि तपाईँले चाहिँ भिन्न ढङ्गले पाल्दाखेरि अतिरिक्त चाहिँ खाद्यान्नको आवश्यकता पर्छ भने यसरी पाल्नुभयो भने थोरै खाना दिएर पनि हाँसलाई पाल्न सक्नुहुन्छ हाँसले चाहिँ खेतमा हुने किरा फटेङ्ग्राहरूको लाई आफ्नो आहारामा लिन्छ सँगै त्यहाँ भएका चाहिँ कलिला झारहरू जो धान चाहिँ खस्रो हुन्छ जसले गर्दा त्यो लिँदैन त्यसले झार चाहिँ लिन्छ यो कुरो बुझ्नुपर्छ हजुरहरूले अनि झार हिँड्दै गर्दाखेरि पनि त्यसका कारणले त्यसको पन्जाको कारणले झार ओखलिने चियापिने हुन्छ र झार बढ्न दिँदैन यसरी अत्यन्तै फलदायी छ यो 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 विधामा काम गरेका थुप्रै यो सेक्टरमा धानसँग हाँस पालन गर्दा के फाइदा हुन्छ भनेर थुप्रै प्र्याक्टिकल रिसर्चहरू भएका छन् हामीले पनि यो रिसर्च गर्नका निमित्त नेपाल सरकारलाई अनुरोध गरेका छौँ धान खेतमा हाँस पालन गर्दा के फाइदा हुन्छ धान खेतमा हाँस पालन गर्दा नगरीको खेतमा उत्पादनकोमा के डिफ्रेन्सेस छ यो तुलनात्मक अध्ययन गरौँ भनेर प्रस्ताव गरेका थियौँ यो संस्थाहरू पनि उपलब्ध नभएको राज्यको पनि दृष्टिकोण झट्टै बदल्न नसकिएका कारणले यस खालको क्षेत्रमा हामीले आबद्ध गर्न सकेका छैनौँ तर आजका दिनमा म तपाईँ प्रबुद्ध सबै किसान साथीहरूलाई र प्रबुद्ध समाजसेवी मान्छेहरू राजनीतिक कर्मीहरू नीति निर्माणको तहमा काम गर्ने सबैलाई एउटा निवेदन गर्न चाहन्छु कि यसको प्रयोगबाट साना किसानहरूले धेरै लाभ लिन सक्दो रहेछ यसको प्रयोगबाट तपाईँको चाहिँ वातावरणीय सन्तुलन कायम गर्नका निमित्त पनि योगदान हुँदो रहेछ यसको माध्यमबाट हामीले रोजगारीको अभावले जति पनि मानिसहरू अहिले चाहिँ राज्यका प्रति व्यवस्थाका प्रति जो असन्तुष्टि बढेको छ त्यसलाई पनि मिनिमाइज गर्न सकिँदो रहेछ तसर्थ एउटा मिसनकै रूपमा नेपालको जति पनि ल्यान्डहरू छ ती ल्यान्डहरूमा हामीले जस्तो धान उत्पादन हुन सक्ने पानीको प्रचुर सम्भावनाका ठाउँहरूमा वर्षको दुई पटक तीन पटकसम्म पनि धान गर्न सकिने ठाउँहरूमा एउटा पहिला त नेपाल सरकारले आफै अध्ययन गरेर मेरो पनि अध्ययनलाई चाहिँ बेस मान्न सकिन्छ तर त्यतिले पनि पुगेन भने पनि सरकारले आफै एउटा इन्सेन्टिभ तपाईँहरूले चाहिँ ऊ गराएर चाहिँ तपाईँको भनेको विशेष परिस्थिति वातावरणका साथ हामीले उत्पादनमा चाहिँ एउटा तथ्य बाहिर ल्याउनु पर्यो र किसानलाई सम्झाउनु पर्यो यस होइन है सम्भव छ भन्ने कुरा एकदमै सम्भव छ यो कुरा चाहिँ यो हामी कहाँ मात्रै होइन ती जो मुलुकले राम्रो गरिरहेछन् ती ठाउँमा पनि धानले हाँसले धान खाइदिन्छ भनेर त्यो खालको चाहिँ मिसअन्डरस्ट्यान्डिङ त्यो मानसिकता अझै पनि कति ठाउँहरूमा छ रोपाइ गरेको कति दिनको समयमा हाँसलाई छोडिदिनुहुन्छ के हुन्छ यसको थोरै प्रक्रियाको बारेमा यो यस्तो छ तपाईँ के छ भन्नुहुन्छ भने मैले यो सँगै अहिले चाहिँ धान मेसिनले पनि रोप्ने कुरालाई अभियान बनाएको छु प्रविधियुक्त कृषि प्रविधियुक्त प्राङ्गारिक कृषि हाम्रो अभियान भनेर हामीले सुरु गरेका छौँ अब जस्तो कृषिमा प्रविधि पनि नजोडेर हुँदैन चाहिँ अब हातले खेती गरेर धेरै लाभ किसानले लिन सक्दैन टेक्नोलोजी गुणस्तरीय टेक्नोलोजीहरू भित्र आउनु पर्यो कृषिमा त्योसँगै अरू इन्टिग्रेटेड फार्मिङ गर्न सकियो भने राम्रो हुन्छ भनेर गरेका छ अहिले के छ भन्नुहुन्छ भने धान रोपेको तपाईँको 10 दिन भन्दो रहेछ अहिले पछिल्लो पटक हामीले 20 दिन भनेका छौँ किनभने कहिले हातले रोपेको धानमा कहिलेकाहीँ जरा राम्ररी लाग्न समय लाग्छ यदि मेसिनले रोप्यो भने 10 दिनमा चाहिँ त्यो धान चाहिँ जरा लागिसक्छ 10-12 दिनमै धान रोपेको 10-12 दिनमा 20-25 दिनको चल्लाहरू हामीले चाहिँ खेतमा छोड्न सकियो भने त्यसमा चाहिँ त्यो नयाँ ढङ्गले जान्छ चाहिँ किनभने चल्ला चाहिँ सानो खेतमा धेरै ठुलो हाँस राख्यो भने त कुच्दै सकिन्छ होइन चल्ला पनि र हाँस पनि एउटै बराबर चाहिँ हामीले राख्यौँ भने ती दुवै एकैसाथ तयार हुन्छन्
एकै साथ तयार हुन्छ नि त्यो सँगसँगै किसानले धानसँगै आँस पनि आँसबाट पनि अतिरिक्त लाभ लिन सक्छ चाहिँ तपाईको त अब 3 वर्षको अनुभव भइसक्या छ हैन तपाईले अर्गानिक अभियान त पनि अब अभियान सञ्चालन गर्नु भएको छ अर्गानिक उत्पादन गर्नु पर्छ भन्नु भएको छ के छ यसबाट चाहिँ उत्पादन बढेको छ वर्षेनी अथवा चाहिँ घट्या छ कस्तो पाउनु भएको छ तपाईले आफ्नो यो 3 वर्षको अनुभव अभियसली चाहिँ अर्गानिक उत्पादनका निमित्त यो अर्को महत्त्वपूर्ण पाटो हो चाहिँ धान खेतमा हाँस पालन गरियो भने हामीले रासायनिक मल हाल्नै पाइदैन किनभने हाँसलाई असर गर्छ त्यसो अनि एकातिर भने अर्कोतिर पालियो भने हाल्नै पर्दैन उसले चाहिँ डिस्चार्ज गरेको चाहिँ मलबाटै धानलाई अतिरिक्त मलको प्राप्ति हुन्छ चाहिँ हैन गोबरबाटै भने यो अर्गानिक उत्पादन त नेपालको प्रायोरिटीमा पर्नुपर्छ नेपालले अब रासायनिक मलको प्रयोग गरेर लार्ज क्वान्टिटीमा उत्पादन गर्ने कन्सेप्ट राख्नु हुँदैन किनभने नेपालसँग दुईटा ठूला चाहिँ बिग जाइन्ट कन्ट्रीहरू छन् जहाँको बिग पपुलेसन छ त्यो पपुलेसनलाई हामीले अब रासायनिक मलकै रूपमा प्रतिस्पर्धा गर्यौँ भने पनि चाइना र चाहिँ भारतसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ उत्पादनमा जब यदि हामीले अर्गानिक उत्पादन गऱ्यौँ भने त्यो अर्गानिक उत्पादनसँग फेरि उहाँहरूले हामीसित कम्पिटिसन गर्न सकेनन् हाम्रो इन्भाइरोमेन्ट आफैमा अर्गानिक छ अहिले पनि चाहिँ अहिले पहाडतिरका अधिकांश ठाउँहरू बिग्रिसकेका छैनन् बिग्रिएको भनेको तराईकै जमिन हो जहाँ चाहिँ अन्धधुन्ध ढङ्गले चाहिँ रासायनिक मलको प्रयोग गरेका कारणले र विषादीको प्रयोग गरेका कारणले हाम्रा जमिनहरू बिग्रिसकेका छन् यसलाई रिभाइभ गर्नका निम्ति 1.5 वर्ष हामीलाई लाग्ला र हामी अन्ततोगत अर्गानिक फार्मिङमै जानुपर्छ चाहिँ यो नेपालको तुलनात्मक लाभको क्षेत्र हो चाहिँ कम्पिटिसन कस्तो छाउमा गर्ने भन्दाखेरि यो पहिचान गर्न सक्नुपर्दो रहेछ यो हाम्रो नेताहरूले के छ भने धेरै उत्पादन गर्ने भन्ने मात्रै कुरा गरेर जे ट्रेन्ड चल्या छ जे अरूले बताइदियो जे अरूले भनिदियो त्यहीमा लाग्ने र कर्मचारी साथीहरूले पनि के बेटर हुन्छ भनेर रिसर्च नगर्ने कि जे बाहिर चाहिँ आइरहेछ त्यसलाई चाहिँ तुरुन्तै आत्मसात गर्दा सजिलो हुने आफूले गर्नु नपर्ने भन्ने हुने भएको हुनाले यसरी अब कृषिलाई लापरवाही ढङ्गले सञ्चालन गर्न पाइँदैन कृषि नेपालको तुलनात्मक लाभको क्षेत्र हो र यसको समृद्धिबाटै अन्य क्षेत्रको चाहिँ क्षेत्रको विकासको ढोका उगार्न हामी सफल हुनेछौँ त्यसका निमित्त अर्गानिक फार्मिङ सबैभन्दा अनिवार्य चाहिँ तर अब विषादीको प्रयोग अथवा चाहिँ होइन यो रासायनिक मलको प्रयोग बिना चाहिँ अहिले नेपालमा उत्पादनै नहुने स्थितिमा पुगेको छ किसानहरूले भनिरहेका छन् कि मल खाप नै मुख्य प्राथमिकताको विषय नै अहिले बढ्ने गरेको छ यस्तो अवस्थामा कसरी हामीले अर्गानिक उत्पादन गर्न सकौँला र तपाईँको यो 3 वर्षको अनुभव मैले सुन्न चाहेँ कस्तो छ यो 3 वर्षको अनुभव चाहिँ यो उत्पादन चाहिँ तपाईँ कसरी लिनुभएको छ धान उत्पादनमा वृद्धि भएको छ कि छैन जो जुन तपाईँले अर्ग्यानिक तरिकाले गर्नुभएको छ गर्छु भन्नुभएको छ तपाईँले हाँस छोडेर होइन त्यति हाँस छोडेर नै अतिरिक्त जस्तो हाँस छोड्नुभन्दा पहिला गोबर मल अब गोबर मल हुनेले गोबर गाईबस्तुको गोबर राख्नु पऱ्यो हामीले हाँसकै चाहिँ मल हाँस हामीले अलिक लार्ज स्केलमा पाल्या हुनाले हाँसबाट तयार गरिएको हाँसको मल हामीले त्यहाँ राख्यौँ होइन अनि हामीले झोल मल बनायौँ हामी आफैले हामीले त्यो क्षेत्रलाई चाहिँ अर्गानिक जोनका रूपमा विकास गरेका कारणले हामीले त्यहाँका सबै नागरिकहरूलाई झोल मल कसरी बनाउने भनेर सिकाएका पनि छौँ हामी पनि बनाउँछौँ चाहिँ होइन डिकम्पोजर र चाहिँ जीवामृत भनेर दुईवटा मलहरू हामी कहाँ बन्छ त्यो क्षेत्रमा चाहिँ सुरुमा त्यो चाहियो नै होइन अब यो सुरुको वर्षमा केही कमी आउला उत्पादनमा तर दोस्रो तेस्रो वर्ष पछाडि धानको उत्पादनमा कमी आउँदैन तपाईँले पोहोर पनि गएर मेरो खेत हेर्नुभएको थियो अहिले गएर खेत हेर्नुभयो अहिलेको धानको गाँझहरू देख्नु भएको छ पोहोरको भन्दा अहिले धेरै ठुलो गाँझहरू छ होइन यो क्रमशः बढेर गएको छ अब त्यसलाई अर्ग्यानिक बनाउन गाह्रो पर्छ यो सबभन्दा चाहिँ राइस डक फार्मिङको अर्को सबैभन्दा ठुलो ब्युटी के हो भने इजी वेमा सजिलो तरिकाले अर्ग्यानिक उत्पादनलाई प्रोत्साहन गर्न यसले मद्दत गर्छ सपोर्ट गर्छ होइन उत्पादनलाई सहयोग गर्छ त्यस भएको कारणले पनि हामीले यसलाई आत्मसात अलिक यो महँगो पद्धति हुन्छ कि अलिक उत्पादन पनि अलिक ठ्याक्कै पहिलो वर्ष पनि लिनलाई अलिक गाह्रो हो नि होइन धेरै उत्पादन लिनलाई अलिक किसानहरूको लागि अलिक महँगो त पर्न जाँदैन पर्दैन किसानहरूका निमित्त किसानकै दाजुभाइहरूले यसमा सुरुमा राज्यले सहयोग गर्नु पऱ्यो भने जस्तो हाँसकै चल्ला किन्न पनि कति किसानहरूलाई अप्ठ्यारो पर्ला त्यो अवस्थामा स्थानीय ठुलो भएपछि के गर्ने यसमा यही हो राज्य सरकारले कहाँनिरबाट चाहिँ यसलाई फोकस गर्नु पऱ्यो भने हाम्रो मुलुक खाद्य असुरक्षाको हिसाबले पनि जोखिम क्षेत्रमा पर्छ
सुरक्षाका हिसाबले पनि जोखिममा छौँ हामी, र खाद्य कुपोषणका हिसाबले पनि हामी न्यून चाहिँ पोषण भएको क्षेत्रमा पर्छौँ। तसर्थ हाम्रो दुईटै चुनौती छन्, एउटा कुपोषणबाट हामीले मुक्त गराउनु पर्ने भएको छ, हाम्रो झन्डै चाहिँ तपाईँको 1/3 पपुलेसन अहिले पनि, 1/3 जनसङ्ख्या अहिले पनि कुपोषणको शिकार भइरहेको छ। बालबालिकाहरूका सन्दर्भमा भन्नुहुन्छ भने झन्डै 40% बालबालिकाहरूले पोषणयुक्त वस्तुहरू खान पाइरहेको छैन, यो एउटा तथ्यलाई आत्मसात गर्नु पऱ्यो। अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो खाद्य असुरक्षा को रूपमा हामीले खाद्यान्न जति पनि आयात गर्नु परिरहेछ नि, संसारमा भोलिआन चाहिँ खाद्यान्न निर्यात गर्न नसक्ने अवस्था भयो भने हामीले भोकमुखै मर्नुपर्ने, दुनियाँले निर्यात गरेन भने हामीले आयात गर्न सक्दैनौँ होइन, त्यो अवस्थामा हामी भोकमुखै मर्नुपर्ने अवस्था हुनसक्छ। तसर्थ खाद्य सुरक्षालाई सुनिश्चित गर्नका निमित्त पनि हामीले यो टेक्नोलोजीलाई आत्मसात गर्न सकिन्छ र गर्नुपर्छ। अब म तपाईँलाई कहाँनिर जोड्न चाहेँ भने कृषिको चाहिँ जो अप्ठ्यारो छ भन्नुभएको छ त्यसमा राज्य इन्भल्भ हुनु पऱ्यो के, राज्यले स्थानीय सरकारहरूले कृषिका नाममा जति पनि खर्च गरिरहेको छ त्यो परिणाममुखी भएको छैन, एकचोटि रिभिजिट गर्नु पऱ्यो, एकचोटि पुनरावलोकन गर्नु पऱ्यो, आफूले गरिरहेको लगानीबाट उत्पादन के भइरहेको छ, किसानले लाभ पाएको छ या त हाम्रो डकुमेन्टेसनमा कागजमा मात्रै हामीले कृषिमा लगानी गरेका छौँ कि साँचो अर्थमा उत्पादनसँग त्यो जोडिएको छ, यसरी हेऱ्यो भने सबैले स्वाभाविक ढङ्गले चाहिँ यसमा सहयोग गर्न तयार हुन्छ। यो आफूले गरेको कामलाई रिभिजिट नगर्ने पुनः फर्केर नहेर्ने भएको हुनाले मैले किसानमा कृषिमा लगानी गरिरहेको छु भनिरहेछ, तर कृषिमा गरिएको लगानीको परिणाम आशा गरिएभन्दा धेरै न्यून उपलब्धिहरूले प्राप्त गरेको हुनाले अब हाम्रो काम के हो भन्नुहुन्छ भने यस्तै परिणाममुखी क्षेत्रमा लगानी गर्नु पऱ्यो। त्यो भनेको किसानले प्रारम्भमा हाँसको चल्ला किन्न सक्दैन, हाँसको खोरै पनि बनाउन नसक्ला प्रारम्भमा, हाँस सुरुमा केयर गर्नुपर्ने हुन्छ, त्यहाँ तपाईँको जङ्गली जनावरहरूबाट जस्तो न्याउरी मुसा अनि बिरालाहरूबाट पनि बचाउनु पर्ने हुन्छ सानो सानो हुँदाखेरि, त्यो अवस्थामा त्यसलाई जाली लगाएर ढाक्ने हो कि त्यहाँ बसेर केयर गर्नुपर्ने, मान्छेले आफै हाँस चराउनु पर्ने हुन्छ क्या, रोजगारी पनि सिर्जना त हुन्छ एकातिर, सधैँभरि त्यो हुन्छ भने छैन, कहिलेकाहीँ यसो बाहिर गएका बेलामा जङ्गली जनावरले आक्रमण गरिदियो भने त राम्रो भएन, क्षति हुन्छ। तसर्थ त्यसमा त्यो इन्भाइरोमेन्ट त्यस्तो बनाउनका निम्ति राज्यले प्रारम्भिक चरणमा लगानी गरिदिनुपर्छ, हाँसको चल्ला दिनु पऱ्यो, हाँसको खोर बनाउने प्रविधि दिनु पऱ्यो होइन, स्थानीय वस्तुबाटै बनाउने हो भने पनि प्रविधि त दिनु पऱ्यो सरकारले चाहिँ, अनि त्यसपछि सरकारले जाली लगाउने हो अथवा फेन्सिङ गरेर होइन फलामको जाली दिने हो अथवा चाहिँ स्थानीय प्रविधिकै प्रयोग गरेर चाहिँ सुरु सुरुमा किसान जब चाहिँ 1-2 वर्ष चाहिँ त्यसबाट लाभ लिन थाल्छ, उसँग आयो भएपछि त उसले क्षेत्र पनि विस्तार गर्छ र आफैले लगानी गर्छ चाहिँ त्यतिखेर ठ्याक्कै भन्दै रहेछ। कति लगानीबाट चाहिँ यति कुनै किसानले चाहिँ यति हेरिरहनु भएका किसान यो प्रविधिबाट खेती गर्न चाहनु भयो भने अब पाँच कट्ठादेखि 10 कट्ठासम्म जमिन हुने मानिसहरूले तारबारै गर्नु पर्यो, तारबारमा निमित्त अहिले तपाईँको यो हरियो प्लास्टिकको जाली पाइन्छ, त्यो जालीलाई राम्ररी बाँसकै चाहिँ ऊ बनाएर पनि बाँसकै टेका बनाएर हामीले चाहिँ तारबार गर्दाखेरि झन्डै त्यसमा 5 कट्ठा भयो भने तपाईँको 5,000 जति लाग्ला, पाँच हजार जति लाग्ला होइन, 5 कट्ठाकै खेत क्षेत्र लिउँ भने जाली फेन्सिङमा, अनि चल्लाको निमित्त तपाईँको चाहिँ 5 चाहिँ 60-70 उहाँले चल्ला राख्न सक्नुहुन्छ, त्यो भने चाहिँ तपाईँको 150-200 रुपियाँ दाम पर्ला होइन, त्यो भने कति भयो चाहिँ त्यो पनि 5-7 हजार रुपियाँ दाम भयो होइन, अब गएर खोर बनाउने क्रममा अरू 2-4 हजार रुपियाँ दाम खर्च होला, आफू जानेको मान्छे छ भने त आफ्नै प्रविधि प्रयोग गर्दा कम हुन्छ भनेको अर्थ 15-20 हजार रुपियाँको सामान्य लगानीमा उनीहरूले यो प्रविधिलाई प्रयोग गर्नमा ल्याउन सक्छन् सजिलै होइन। अनि अर्को रह्यो चाहिँ फुड हेबिट, सबभन्दा ठुलो कुरो उत्पादन किन गर्ने भनेर मैले अहिले न्युट्रिसनको कुरो गरेका थिएँ, हाँसको सबैभन्दा ब्युटी के रहेछ, सबभन्दा सुन्दर पक्ष के रहेछ भने हाँसको मासुमा सबभन्दा धेरै आइरनको मात्रा पाइन्छ अन्य माछुहरूमा भन्दा। आइरन भनेको के हो भन्नुहुन्छ भने रगत वृद्धि गर्ने र रगत स्वस्थ राख्ने काम गर्छ, यो हुँदा जति पनि हाम्रा हार्ट एट्याकका समस्याहरू छन्, जति पनि रक्त अल्पताका कारणले हुने चाहिँ मातृ मृत्यु दर छ, थुप्रै कुराहरूमा यसले योगदान गर्छ भने अन्डाको त्यतिकै महत्त्वपूर्ण पार्ट छ। यो पार्टमा हामीले सरकारको तर्फबाट जग फुड फेस्टिभल, हाँसको खाना प्रदर्शनी, हाँस खाना किन खाने, हाँस कसरी खाने, के परिकार बनाएर खान सकिन्छ भन्ने कुरामा एउटा अभियान चलाउनुपर्छ भनेर हामीले यसपालि सोच गरेका छौँ। सम्भवतः यो कार्यक्रम पछाडि धेरै मान्छेलाई जानकारी हुनेछ, अहिले त हाँसको मासु नर्मली कुनै घरमा पनि अब रेस्टुरेन्टहरूमा चाहिँ छोएला खाए पनि घर घरमा हाँसको मासु बनाएर खाने भन्ने त संस्कारै छैन, अब हामीले त्यो तहसम्म
इन्टरभेन्सन गर्नुपर्छ त्यो तहसम्म हामीले चाहिँ प्रविधि दिनु पऱ्यो कि सजिलो ढङ्गले चाहिँ सबैलाई बताउनु पऱ्यो यसबाट यो फाइदा हुन्छ अन्य मासुको तुलनामा यो मासु राम्रो छ अन्य अन्डाको तुलनामा यो यो अन्डा राम्रो छ यसले यो यो स्वास्थ्यको निमित्त योगदान गर्छ फाइदा गर्छ भन्ने कुरा सम्झाउन सकियो भने उत्पादन पनि बढ्छ फेरि चाहिँ अहिले भइरहेको गत चाहिँ मेरो तितो अनुभव के हो भने 30 घर परिवारमा हामीले जो काम गऱ्यौँ त्यतिखेर ती किसानहरूले उत्पादन त गर्नुभयो उत्पादन भएपछि हाँसले चाहिँ धानबाट बाहिर झिकेपछि अति धेरै दाना खान्छ त्यसले होइन त्यो टाइममा बेच्नु नपाउँदा उहाँहरूलाई अलिक अप्ठ्यारो अप्ठ्यारो फिल भयो चाहिँ 3 महिनामै हाँस तयार हुन्छ तयार भइसक्छ अहिले हामीले तयार गर्न खोजेको चाहिँ वाइट पेकिङ भन्ने एउटा डग छ जो अलि हाम्रो लोकल हाँसहरूभन्दा अलि चलाक पनि छ अलि धेरै खाना खान्छ त्यसले चाहिँ होइन त्यसले चाहिँ के छ भने 3 महिनामा तयार भएर मासुको रूपमा प्रयोग गर्न सकिन्छ बेच्नु पऱ्यो किसानलाई चाहिँ सरकारले चाहिँ किनेर फ्रिजिङ गरेर राखिदिए पनि भयो नि सरकारले सरकारसँग त त्यो ठुलो कुरोकानी भएन नि त अहिले एकातिर चाहिँ किसानले 400-350 नि हाँस बेच्न पाइरहेको छैन बजारमा गयो भने 800 रुपियाँ किलो पर्छ भनेपछि यो यो जुन ग्याप छ नि यो ग्यापलाई मिट गर्न सरकार उपस्थित हुनु पऱ्यो क्या यहाँ निजी क्षेत्रका निमित्त कृषिका सन्दर्भमा त सरकार सँगसँगै जानुपर्छ अरू क्षेत्रमा पनि अहिले सरकार एज अ उद्यमीकै रूपमा सरकारले काम गर्नुपर्छ व्यापारीकै रूपमा सरकारले आफै काम गर्नुपर्छ सरकारका हरेक कामहरूको परिणाम सरकारले जनतामा बताउनुपर्छ जस्तो किसान कृषिका नाममा सरकारी सङ्घ संस्थाहरूले प्रशस्त लगानी गरेर काम गरे हुन्छन् परिणाम के आयो बताउँदैनन् होइन थुप्रै नगरपालिकाको म तथ्याङ्क दिन सक्छु कि उनीहरूले लाखौँ रुपियाँ खर्च गरेर चाहिँ कहीँ मेवा खेती गरिरहेको हुन्छ कहीँ आलु खेती गरिरहेको हुन्छ कहीँ तपाईँको धान खेती गरिरहेको हुन्छ तर त्यसको परिणाम के आयो त यति लगानी गऱ्यौँ यति मल लगायौँ यसो गऱ्यौँ यसबाट यो परिणाम आयो भनेर कसैले भनिरहेको हुन्न जवाफदेही त सरकारी लेभलकै नभएको भएर कृषि सङ्कटमा परेको अब हामी के चाहन्छौँ भने हरेक कृषिका कार्यक्रमहरूमा सरकारको उपस्थिति चाहियो यहाँ उत्पादन भयो उत्पादन भएको वस्तु बिक्री गर्ने किसान जान सक्दैन नि त किसानले त उत्पादन गर्ने मात्रै काम हो बिक्री वितरण गर्ने त्यसलाई चाहिँ राइट प्राइस उपलब्ध गराउने काम त राज्यको हो नि राज्यले यो चाहिँ निजी क्षेत्रले गर्छ भनेर भएन कि राज्य अभिभावकको रूपमा त्यहाँ उपस्थित हुनु पर्यो अब हाम्रो यदि गर्न सकियो भने कृषिलाई पहिला सम्मान गर्ने परिपाटी भयो भने हामीले त्यो काम पनि राज्यलाई गराउन सक्छौँ अहिले त राज्य चाहिँ के भने एकदम टपरटु यहाँ टालको बोलिदिने परिणामसित सरोकार नगर्ने चाहिँ किसानलाई के परिरहेको छ त्यो मर्का नबुझिदिने चाहिँ कृषिलाई त तपाईँको कस्तोमा राख्नु पर्यो भने भेन्टिलेटरमा राखेको बिमारीलाई जस्तै आइसियुमा राखेको बिमारीलाई जस्तै केयर गर्नुपर्छ कृषि हरेक दिन केयर पुगेन भने कृषिबाट लाभ लिन सकिँदैन चाहिँ तसर्थ राज्य त हामीले कहीँ पनि भेट्दैन त्यस्तो ठाउँमा अब नागरिक पढ्या पनि हुँदैन धेरै ज्ञान पनि हुँदैन चाहिँ किसानलाई धेरै ज्ञान पनि प्राविधिक ज्ञान भए पनि अहिले त नयाँ नयाँ रोगहरू आइरहेका छन् होइन नयाँ नयाँ प्रविधिहरू आएका छन् नयाँ मेसिनबाट खेती गर्ने भनेको छ त्यो ठाउँमा सामान्य ढङ्गले खेती गरिरहेका मान्छेहरू अब त अभ्यस्त हुन त सजिलै सक्दैन नि त्यहाँ राज्य चाहियो तुरुन्तै होइन किसानको जोताइमा भएको लागत घटाउन किसानले चाहिँ गोडाइमा भएको लागत घटाउन फसल लिने बेला भएको जुन लागत बढिरहेछ मनपरी ढङ्गले त्यो घटाउन त राज्य चाहियो अनि उत्पादन भएको वस्तुलाई उच्च मूल्य प्रदान गर्न यथोचित मूल्य प्रदान गर्नका निम्ति त राज्य त्यहाँ अभिभावकको रूपमा उपस्थित हुनु पर्यो खाद्यान्न किन्न आयात गर्न तयार हुने आफ्ना किसानलाई प्रमोसन गर्न तयार नहुने आफ्ना किसानको उत्पादनलाई चाहिँ मूल्य वृद्धि गरेर अथवा चाहिँ सहजीकरण गरेर त्यही वस्तुबाट वितरण गरेर चाहिँ नागरिकलाई चाहिँ सेवा दिने पक्षमा ध्यान नदिने कि ठ्याक्क आयात गरेपछि सजिलो भयो आयात गर्दा कमिसन पनि पाइने भयो आयात गर्दा सजिलो ढङ्गले आयो भने भयो यो हुँदैन राज्य जिम्मेवार बन्नुपर्छ कृषिप्रति राज्यको जिम्मेवारी बोध अत्यन्त न्यून छ हाम्रो साझा दायित्व हुनुपर्छ कि कृषिका प्रतिको चाहिँ जिम्मेवारी बोध जबसम्म हुँदैन तबसम्म नेपालले आर्थिक रूपमा पनि फड्को मार्न सक्छैन डाक्टर दामोदर भूषाल चाहिँ तपाईँ चाहिँ अध्ययनको लागि चाहिँ चिन जानुभयो होइन त्यहाँ गएर तपाईँले चाहिँ अर्थशास्त्रमा पिएचडी पनि गर्नुभयो त्यसपछि नेपाल फर्केर आएपछि तपाईँ अब प्रदेश योजना आएको सदस्य पनि बन्नुभयो होइन ग्रामीण प्रदेशको त्यसपछि तपाईँ फेरि कृषिमै लाग्नुभयो किन तपाईँ अब एउटा अर्थशास्त्री जस्तो मान्छे होइन त्यसपछि एउटा चाहिँ तपाईँ नेपाली काङ्ग्रेसको महासमिति सदस्य जस्तो एउटा नेता मान्छे फेरि यो कृषिलाई नै तपाईँले प्राथमिकता दिनु कारण के मैले अघि नै पनि भने तपाईँलाई कृषि नेपालको जीवन हो कृषिको पछिल्लो समयमा धेरै नेताहरू कृषितर्फ पनि आकर्षित भएको देखिन्छ म त्यो मात्रै होइन म मलाई दुई तिनवटा कुराहरू छन् एउटा त नेपालको तुलनात्मक लाभको क्षेत्र कृषि हो कृषिको रूपान्तरण नहुँदासम्म अन्य क्षेत्रको रूपान्तरण कृषिको दिगो र
दिगो विकास गर्न नसक्दाको घडीमा हामीले अन्य क्षेत्रको विकासले मात्रै यो देशको अर्थतन्त्रलाई समृद्ध गर्न सक्दैनौ भन्ने तथ्यसँग म पूर्णतले भन्दैछु। चीनमा हामीले पढ्दै गरिसके पछाडि म विशेष गरिकन राज्य निर्माणमा पोलिसी निर्माणको तहमा काम गर्ने लिडर टाइपको मान्छेहरूलाई दिएको एउटा चाहिँ नेसन डेभलपमेन्ट टाइटल अन्तर्गत हामीले चाहिँ पिएचडी गरे हो, मैले पिएचडी गरे हो, मेरो चाहिँ रिसर्चको थेसिस चाहिँ पेपर चाहिँ रेमिट्यान्सलाई उद्यमशीलतासँग प्रयोग गर्न कसरी सकिन्छ, नेपालमा त्यसको प्रयोग भएको छ कि छैन भन्ने एउटा टाइटल हो भने समग्र कोर्सको अवधारणा के थियो भन्नुहुन्छ भने यो पढिसके पछाडि यिनीहरूले नेसन बिल्डिङमा के योगदान गर्न सक्छन् त गर्न सकुन् भन्ने ढङ्गले तयार गरिएको कोर्स थियो त्यो, होइन नेसन डेभलपमेन्ट टाइटल अन्तर्गत हामीले चाहिँ थ्योरिटिकल इकोनोमिक्समा पिएचडी गरेँ मैले चाहिँ। मेरो ध्येय नै के भयो भन्नुहुन्छ भने कुन क्षेत्र हो त हाम्रो चाहिँ हिट गर्नुपर्ने त्यसलाई जगाउनुपर्ने क्षेत्र भनेपछि मैले फेरि पनि अघि नैदेखि अहिले पनि भन्छु पहिलो कृषि नै हो, त्यसपछि हामीले चाहिँ पर्यटन होला, त्यसपछि जलस्रोत होला, होइन जलविद्युत होला, त्यसपछि बल्ल अरू क्षेत्रहरू आउँछन्। त्यसो भएको हुनाले कृषिमा पनि अब रूपान्तरण त्यसमा पनि व्यावसायिक रूपमा राजनीतिक कर्मीहरू कुनै न लागेन कुनै पनि क्षेत्रको विकासमा भने अन्य क्षेत्र लागेर कर्मचारीलाई मात्रै भनेर सरकारलाई भनेर मात्रै ती क्षेत्रहरूबाट रूपान्तरण सम्भव छैन र धेरैजसो चाहिँ राजनीतिक कर्मीहरू चाहिँ को जीवनयापन अपारदर्शी जीवनशैली अपारदर्शी र जवाफदेही हुनु नपर्ने कसैले प्रश्न गर्यो कि चाहिँ दुनियाँलाई प्रश्न चाहिँ गरिरहने तर उसलाई प्रश्न गर्यो भने उसले चाहिँ अन्टसन्ट बोलेर चाहिँ दुनियाँका आँखा दुनियाँलाई चाहिँ छोप्नुपर्ने जस्तो अहिले पछिल्लो पोलिटिक्स देखिएको छ नि। राजनीतिमा रहने मान्छेको सबै क्षेत्र पारदर्शी हुनुपर्छ, जीवनयापनको क्षेत्र पारदर्शी हुनुपर्छ, उनीहरूले गरेका कर्महरू सबै पारदर्शी हुनुपर्छ। यो हुने भनेको के हो भने अहिले मेरो अभियानै पनि हरेक युवाहरू व्यावसायिक हुनुपर्छ, उद्यमी हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ। जबसम्म व्यावसायिक र आत्मनिर्भर राजनीतिक कर्मी भन्नुहोस् अथवा युवा हुँदैन तबसम्म त्यो देश सस्टेन गर्दैन। अहिले बिग्रेको सबै मान्छेहरू राजनीतिक पार्टीका कार्यकर्ता हुने, सबै कार्यकर्ताहरू राजनीतिक पार्टीमा लागिसकेपछि गर्ने केही नपर्ने छ यस्तो ढङ्गले, अनि त्यसपछि बिचबिचमा केही टपर टुइँहरू फ्याट्टा आएर चाहिँ समग्र सिस्टमलाई चुनौती गर्ने ट्वाल्लो परेर बसिरहनु पर्ने अवस्था छ नि त। अहिले जोसुकै मान्छे आएर पनि चिल्काउने कुरा गर्यो, जसरी मान्छे आएर चाहिँ बेतुकका कुरा गरेर पनि एकैछिन मान्छेहरूलाई चाहिँ गुमराहमा राख्न सक्छ नि त। छेडी चाहिँ कणतिरी कुराहरू त जसले पनि गर्छ, तथ्यपरक कुरा गर्नु पर्ने, हाम्रो जीवन त कष्टपूर्ण छ नि त। माओवादीले जसरी विगतमा चाहिँ सबै मान्छेहरूलाई समान बनाउने, सबै मान्छेको जीवन स्तर चाहिँ उकास्ने, अर्थतन्त्र बलियो बनाउने, होइन समानताको कुरा चाहिँ गरे, त्यो त सबैलाई प्रिय लाग्यो। त्यसपछि पछि आएका राजनीतिक कर्मीका साथीहरूले पनि त्यस्तै मिठा कुरा, अव्यवस्था भयो, राजनीतिक चाहिँ तपाईँ सुशासन दिन सकेन दुनियाँ भनेर आए चाहिँ उनको पनि के हो भने जीवनशैली त कुनै पनि पारदर्शी छैन। अब रह्यो चाहिँ मेन राजनीतिक दलका कार्यकर्ताहरूमा पनि यो खालको राजनीतिक रूपमा उहाँहरूले बताउन सक्ने आधार छैन, व्यवसायिक आधारहरू केही पनि छैन। तसर्थ सबै कार्यकर्ताहरू सबै बिर्स, देश बनाउने हो भने पहिला तिमी आफ्नो ठाउँमा आफ्नो चाहिँ परम्परागतदेखि लिएर जे चलिरहेको छ त्यसलाई समृद्ध गर, अनि त्यसैको आधारमा तिमीले नेसन बिल्डिङमा योगदान गर्न सक्छौ भन्ने मेरो हृदयले भन्यो मलाई चाहिँ। र मैले चाहिँ त्यही भएर चाहिँ कृषिमा आबद्ध भएँ। र तपाईँले अर्को कुरा पनि यहाँ जोड्न खोजे जस्तो मानेछु, योजना आयोगमा बस्दा के गरिस् पनि भन्नुभएको थियो मेरो। योजना आयोगमा बस्दाखेरि हामीले चाहिँ तपाईँको मैले योजना प्रदेशको अस्तित्वलाई जनस्तरमा पुर्याउने हो भने प्रदेशले केही मोडलयुग्य योजना उदाहरणीय केही कामहरू गरौँ, कम्तीमा एउटा जिल्लामा एउटा उदाहरणीय काम गरौँ जहाँ 100-150 मान्छेहरूले काम पाऊ, जस्तो राइस डक फार्मिङ एउटा विधा हुनसक्छ चाहिँ, होइन कुनै ठाउँमा चाहिँ फलफुल खेती हुनसक्छ, कुनै ठाउँमा तरकारी खेती हुनसक्छ, कुनै ठाउँमा चाहिँ गाई पालन हुनसक्छ, यस्ता विभिन्न क्षेत्रहरू पहिचान गरेर त्यो क्षेत्रलाई त्यो विधामा समृद्ध बनाऊ, अनि त्यसका माध्यमबाट त्यहाँ रोजगारी पनि सिर्जना हुन्छ, त्यहाँ अर्थतन्त्रका अरू पक्षहरू पनि उजागर हुन्छन्। यो काम गरौँ भनेर भनेको थिएँ मैले चाहिँ एउटा, र लागियो पनि पोलिसी बनाइयो। सँगसँगै अर्को महत्त्वपूर्ण तपाईँहरूले यो कसैले नल्याएको कुरा एउटा कुरा छ, यो अहिले चाहिँ तपाईँको यहाँ चाहिँ सिद्धबाबामा अहिले टनल बनिरहेछ नि, 800 मिटरको टनल बनाउँदा 6.5 अर्ब रुपियाँ दाम त्यहाँ खर्च हुँदैछ चाहिँ।
हामीले त्यहाँ के भनेका थियौँ भने योजना आयोगको तर्फबाट प्रोजेक्ट ब्याङ्कमा यो सिद्ध बाबाको यो क्षेत्र चुरेको त्यो क्षेत्रको चाहिँ त्यो डाँडै काटौँ, त्यहाँ सानो सहर बसाउँ, बरु चाहिँ बुटोललाई त्यता एक्सपान्सन गरौँ र त्यहाँको गिटी ढुङ्गा बेचेर नै त्यो सहर बसाउन पुग्ने पैसा हामीले क्यालकुलेसन गरेका छौँ। त्यहाँ चाहिँ कता कताबाट आयो, अब कसैलाई लाग्यो लोवरमा चाहिँ यहाँ टनल बनाउनु पर्छ भनेर हालिदियो, 800 मिटर टनल बनाउँदा पहिला पनि चर्चामा आइरहेको विषय हो यो त। होइन सुन्नु न, टनल अध्ययन गरिरहेको थियो, टनल सुन्नु न, टनल बनाउँदा के फाइदा हुन्छ, स्टडी गर्नु पर्यो न, 6 अर्ब रुपियाँको चाहिँ अहिले त्यहाँ टनल बनाउनु भन्दा बाटो वैकल्पिक बाटो बनाउँदा धेरै फाइदा हुन्छ नि। 6 अर्बमा त हामीले चुरे नै काट्ने कुरा गर्दै हुन्थ्यो, चुरे नै काटेर त्यसरी प्रकृतिलाई जुस्त्याउनु। नै नै त्यो होइन, त्यो सानो स्पान छ, क्षेत्र सानो छ तर जोखिमपूर्ण छ, त्यसमा महत्त्वपूर्ण वस्तुहरूको उपलब्धता कम छ, स्टडी गरेर भनेको छ चाहिँ। त्यहाँको गिटी ढुङ्गा मात्रै बेचेर पनि चाहिँ हामीले त्यो क्षेत्रको जुन जोखिम छ, जोखिम मात्रै हटाउने होइन, अरू त्यो चाहिँ अहिले हामीले चाहिँ 6-7 अरब रुपियाँ दाम त त्यही चुरेको त्यो पहाडलाई चाहिँ डिसमेन्टल गरेर चाहिँ ढलाउँदा मात्रै पनि हामीले चाहिँ प्राप्त गर्न सक्ने आधारहरू त्यहाँ चाहिँ प्रस्तुत गरेका छ। त्यो गरेको भए अहिले अरहाँची दुई लाइनको बाटो भयो, अरहाँची जाने गुल्मी जाने दुई लाइनको बाटो भयो, तपाईँको पाल्पा जाने दुई लाइनको बाटो भयो, यता रोल्पातिर जाने बाटाहरू भए, मजबुत बाटा गराउन सकेको भए त योभन्दा त धेरै गुणा फाइदा हुन्थ्यो नि। 6 अर्बले कति ठुला बाटाहरू बनाउन सकिन्छ, गुल्मी जाने बाटै स्थायी ढङ्गको बाटो बनाउन सकिन्छ। सिद्ध बाबाको जुन टनल बन्दैछ यो चाहिँ स्थायी रूपमा छैन नि, एकदमै समाधान होइन, एमसी कुरा हो यो चाहिँ। त्यो 800 मिटरको चाहिँ टनलले के रहन्छ तपाईँलाई, 1 किलोमिटर एकै किलोमिटर होला, एकै किलोमिटर भयो, उतापट्टि पनि ढुङ्गा नखचेर तपाईँको त्यो जहाँबाट टनल सुरु भएको छ नि त्योभन्दा यतापट्टि चाहिँ पाल्पाको चाहिँ एउटा चाहिँ मेडिकल स्टाफहरूको परिवारैलाई ढुङ्गा चापेर मारे होइन, अनि त्यहाँ चाहिँ अहिले चाहिँ त्योभन्दा यतातिर त्यो जोखिम हामीले देखिरहेछौँ, यता पनि मान्छे ढुङ्गा खोजेर मान्छे मरिया छ, उता पनि ढुङ्गा खोजेर मान्छे मरिया छ, त्यो बिचार चप्प राख्नुपर्ने के कारण थियो, उता त रकले कुनै साइन्टिफिक कारणै छैन, यो जसले जे भने भए पनि अहिले बहसको विषय हुनै पर्छ। अर्थतन्त्र हामी गरिब पनि छौँ भन्दै गर्ने, मन परि ढङ्गले ऋण पाइयो भनेर ऋण चाहिँ अनुत्पाद तुलनात्मक रूपमा कम उत्पादनको क्षेत्रमा चाहिँ त्यत्रो ठुलो महँगो ऋण त्यहाँ लगानी गर्न पाइन्छ, यो राज्यका प्रति चाहिँ अन्याय हो, राज्यका प्रति चाहिँ जनताका प्रति चाहिँ अन्याय गरिएको हो। हामीसँग रिसोर्स कम छ, हामीले त फुकी फुकी विचार गरेर थोरै थोरै ठाउँमा कुन ठाउँमा चाहिँ लगानी गर्दाखेरि चाहिँ धेरै परिणाम लिन सक्छौँ, उपलब्धि धेरै लिन सक्छौँ भनेर गरिनुपर्ने हो नि त। त्यहाँनिर चाहिँ त्यो यो एक खालको काम गरिरहेको छ। अब अर्को जोड्छु मैले, यहाँ अहिले चाहिँ बुटवलमा सबभन्दा सबै बुटवलका व्यवसायी साथीहरूलाई पनि भन्न चाहन्छु मैले चाहिँ, अहिले त चाहिँ अरू अरू प्रविधि पनि आयो, तैपनि यो सत्यवती ताल छ नि माथि, सत्यवती तालमा पानी छ, त्यहाँ चाहिँ त्यो तालको एरिया अलिकन बढाउन मिल्दो रहेछ। म योजना आयोगको सदस्य भइसकेपछि पहिलो प्रयास चाहिँ मैले के गरेँ भने सत्यवती ताल चाहिँ तिनौ नदीलाई माथि झुम्साभन्दा माथि थुनेर त्यहाँ पनि दह बनाउने, अनि त्यो दहलाई चाहिँ साँझ रातिको टाइममा जुन पिक आवर बिजुलीको कम खपत हुन्छ, राति झन्डै 4 रुपियाँ प्रति युनिट बिजुली दिन्छ खेर गइरहेको बिजुलीलाई, सस्तोमा चाहिँ यहीँसँगै किनेर हामीले रातभरि बिजुली त्यो पानी सत्य तिनाउको पानी तानेर सत्यवतीमा पुर्याउने, अनि साँझ फेरि चाहिँ पिक आवरमा जतिखेर 12 रुपियाँ प्रति युनिट बिजुली पर्छ त्यो बेला त्यो पानी त्यहाँबाट डिस्चार्ज गरेर यहाँनिर चाहिँ तपाईँको बिजुलीको डिमान्डलाई फुलफिल गर्ने, यस्तो खालको चाहिँ रिभल्भिङ प्रोजेक्ट प्रस्ताव गरेका थियौँ। त्यहाँ डिजाइन गरेर योजना आयोगको तर्फबाट एउटा पेपर पनि प्रकाशन भएको छ मेरै संयोजकत्वमा, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। त्यसका कारणले बहुआयामी फाइदा थियो, एकातिर यता पर्यटकीय सम्भावना पनि बढेर जान्थ्यो होइन, तल पनि माथि पनि होइन, अनि अर्को माथिका त्यो ठाउँहरूमा चाहिँ यहाँबाट जम्मा 17 किलोमिटर माथि छ सत्यवती ताल, यहाँ यति गर्मी छ त्यहाँ त हामीले चाहिँ नेचुरल एसीमा तपाईँको यहाँ हुने सामाजिक जुन मिटिङहरू छन् जुन खालका चाहिँ कार्यक्रमहरू छन् ती कार्यक्रमहरू त हामी त्यहाँ लान सक्छौँ, बैठकहरू सभाहरू त्यहाँ पुऱ्यायौँ भने त्यहाँ कम खर्चमा एसी बिना पनि चलाउन सकियो त। राज्य त कसरी इफिसियन्ट वेमा काम गर्ने, कसरी कम एनर्जी प्रयोग गरेर काम गर्ने, कसरी नेचुरल एनर्जीमा चाहिँ सर्भाइभ गर्ने भन्ने कुरा पनि त सिक्नु पऱ्यो नि त। त्यो विकल्प हामीले त्यहाँ देखाएका छौँ, अब त्यो चाहिँ निजी क्षेत्रले पनि ओन गर्न सक्छ, जस्तो पर्यटनका सम्भावनाहरू पनि त्यहाँ लक्षित गर्नु पऱ्यो। 17 किलोमिटरमा तपाईँको यहाँ यत्रो चाहिँ 40-45 डिग्रीको टेम्परेचरमा भएको मान्छेलाई तपाईँले त्यहाँ गएर चाहिँ राखिदिनु भयो, त्यहाँ त चाहिँ 32-33 भन्दा माथि जाँदैन त्यहाँको टेम्परेचर, त्यो त सुन्दर पक्ष हो नि त हो, त्यसलाई चाहिँ
प्रयोग गरेर पर्यटकीय क्षेत्रबाट पनि लाभ लिने जलस्रोतका क्षेत्रबाट पनि लाभ लिने हैन नेपालको समृद्धिका आधार नै हो हो समृद्धिका आधारहरु मूलत चाहिँ मूलत पहिलो कृषि हो दोस्रो पर्यटन हो हामीसँग जुन डाँडा काँडा जुन प्राकृतिक सुन्दरता हामीसँग उपलब्ध भएको छ त्यो हो तेस्रो कुरा चाहिँ अब त्यसलाई सपोर्ट गर्ने भनेको ऊर्जा हो यी तिनटा विधालाई यतिखेर नेपालले विशेष प्राथमिकता राख्नुपर्छ र कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने सडक नपुगेका ठाउँमा सडक पहिलो प्राथमिकता हो भने तर सडक कमसल खालका बनाउने सडकै मात्र एजेन्डा बनाउने अनि त्यसपछि बनाएको सडक पनि दुई वर्ष नटिक्ने सडकका नाममा देशलाई जसरी दुहन गरिया छ नि अनि सडकै नाममा अहिले जति पनि बाढी पहिरो भएको छ फर्केर हेर्नुभयो पहाडतिर भने ती सबै ठाउँमा चाहिँ त्यो डोजर इन्जिनियर भएर चलाएका छन् डोजर ड्राइभरको इन्जिनियरिङमा खोलेका बाटाहरूले चाहिँ अहिले थुप्रो क्षति भएको छ यसमा के छ भने सबैलाई जनप्रतिनिधिलाई पनि त्यसैमा फाइदा छ जनतालाई पनि सामाजिक अभियन्ताहरूलाई पनि त्यसैमा फाइदा छ फाइदा क्षणिक फाइदामा हिँड्नु भने के हुन्छ अब हामी कार्यक्रमको अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ अब तपाईँले जोडेको पहिलो विधा धान खेतमा हाँस पालनमै मैले जोड दिन चाहे सम्पूर्ण किसान साथीहरूलाई निसङ्कोच धान खेतमा हाँस पालन कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुहोस् तपाईँले कार्यक्रम अगाडि बढाउँदा तपाईँले उत्पादन गरेको हाँसलाई बिक्री वितरणका निमित्त पनि हामीले विकल्पहरू खोजिराख्छौँ विगत वर्षमा पनि मैले यो कुरा भनेको थिएँ त्यतिखेर हामीलाई अलिक गाह्रो पनि भयो किन मैले राज्यको पनि भूमिकालाई त्यहाँ उपस्थित हुन गराउन खोजेँ तर राज्य त्यसरी तयार भएन तर अहिले हामीले के गरिरहेछौँ भन्नुहुन्छ भने केही चाहिँ यो चाइनिज रेस्टुरेन्टहरूलाई चाहिँ समन्वय गरेर उहाँहरूले चाहिँ एउटा निश्चित समयमा तयार भएको पोटेन्सियल एउटा चाहिँ पुष्ट हाँस पाउनुभयो भने जति पनि खपत गर्छौँ हामीले भनेर भन्नुभएको छ तपाईँको हाँसको बिक्री वितरणबाट तपाईँलाई अतिरिक्त लाभ दिलाउने जिम्मा हामी भयो हाँस पालन गर्न चाहिने चाहिँ चल्ला तपाईँलाई कहाँबाट उपलब्ध गराउने हामी टुक्रा सहजीकरण गरिदिन्छौँ हाँस कहिले चाहिँ खेतमा रोप्ने टुक्रा पनि हामी छोड्ने त्यो पनि बताउँछौँ हामीले हामी तपाईँलाई चाहिने आधारभूत सम्पूर्ण ज्ञान दिन तयार छौँ तपाईँले गरेको उत्पादनलाई बिक्री वितरण गर्ने कुरामा व्यवस्था मिलाउन तयार छौँ तपाईँको धानको चाहिँ मूल्य पनि पहिलाको भन्दा अतिरिक्त मूल्यमा महँगो मूल्यमा बेच्ने प्रयोजनका निमित्त पनि हामीले व्यवस्था मिलाइरहेछौँ ढुक्क भएर धान खेतीमा हाँस पालन गर्नुहोस् आफ्नो स्वास्थ्य बदल्नुहोस् छोराछोरीको स्वास्थ्य बदल्नुहोस् कृषि उत्पादनलाई चाहिँ प्राकृतिक बनाउनुहोस् यो रासायनिक मल र विषादीको प्रयोग कम गर्नुहोस् र नेपाललाई समृद्ध बनाउने अभियानमा सहयात्रा गरौँ हामी तपाईँको सेवामा हाजिर छौँ हस् धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद कपिल ललितजी तपाईँले चाहिँ धेरै महत्त्व दिएर यो विधालाई पहिला एउटा रिपोर्टिङ पनि गर्नुभयो र अहिले पनि हामीलाई चाहिँ विचार राख्ने अवसर दिनुभयो त्यसका निम्ति धेरै धेरै धन्यवाद र सम्पूर्ण श्रोता महानुभावहरू र सम्पूर्ण राजनीतिकर्मी जति पनि चाहिँ पोलिसी निर्माणको तहमा हुनुहुन्छ उहाँहरूले पनि एकपटक मैले भनेकै कुरा मात्रै होइन एकचोटि यस सन्दर्भमा भएका रिसर्चहरू राइस इन्टिग्रेटेड राइस डग फार्मिङ भनेर तपाईँहरूले सर्च गर्नुभयो भने जता पनि पाउनुहुन्छ त्यसका केही आर्टिकलहरू सके तपाईँले आफै चाहिँ बुझ्नुहुन्छ बुझ्नु भएन भने एआईको प्रयोग गरेर ट्रान्सलेट गरेर नेपालीमै पनि त्यसलाई चाहिँ पढ्न सकिन्छ यसरी पढौँ त्यसो भए त अरूले भनेर भन्दा मान्छे चाहिँ आफै पढ्यो भने छिटो गर्छ चाहिँ त्यो कुरालाई आत्मसात गर्न सक्ने भएको हुनाले विशेष गरिकन पोलिसी निर्माण गर्ने मान्छेहरूले भाग्न पाइँदैन यो प्रविधिलाई आत्मसात गर्न हुन तयार हुनुहोस् हस् यति बेला हामीसँग हुनुहुन्थ्यो सामाजिक उद्यमशीलताका अभियन्ता डाक्टर दामोदर भुषालसँग आजको हामी बुद्ध राइज गऱ्यौँ आजको कार्यक्रमबाट म ललित पानी पनि बिदा माग्छु नमस्कार